काठमाडौँको टुरी खेलमा गिनिज ओल्ड रेकर्ड राख्न आउनुहोस्। अब हामी रक्तपात होइन रक्तदान गरौँ, हत्या हिंसा होइन जीवनदान गरौँ, रक्तदान जीवनदान नेपाललाई संसारमा चिनाउने महाअभियान भन्ने मूल नाराका साथ कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सोचेको भन्दा बढी व्यक्तिहरूले रक्तदान गरेर नेपाललाई विश्व सामु चिनाउने प्रयास सफल हुने र उक्त सङ्कलित ब्लड रेडक्रसलाई दिइने साथै ओल्ड रेकर्ड राख्न एक दिनमा 3,000 जनालाई रक्तदान गराउने योजना रहेको आयोजकले बताएका छन्। भइरहेको छ, मान्छेहरूको सहभागिता राम्रो छ। अघि पछि भन्दा आज आउनेहरू आफै भित्रै मनदेखि नै अघि पछि हामीले आउनु छ भन्नुपर्छ, तर आज उहाँहरू स्वस्पष्ट रूपले होइन, हामीले एउटा सामाजिक सञ्जाल विभिन्न पर्चा पम्पलेटहरू बाँडेका थियौँ, उहाँहरू आएर आफ्नो तरिकाले यत्रा स्थलहरू छ देखिहाल्नु तपाईँले आफ्नो उसमा आएर आफ्नो नाम दर्ता गराएर जानु भइरहेको छ। राम्रै उपस्थिति छ अहिलेसम्म, लगभग 2 घन्टाको टाइममा हामीले सोचे भन्दा बढी मान्छेहरूको उपस्थिति र रक्तदान भइरहेको छ। अहिले चाहिँ नि प्रोपोगान्डा, अहिले चाहिँ नि एनाउन्समेन्ट होइन, सबै यहाँ अब यो टुरी खेल भने त अब सबैजना यहाँबाट आउट गर्ने मेन ठाउँ नै भयो होइन, अब मान्छेहरू आइरहेको हुन्छ। अब अरू बेलामा चाहिँ सानो ठाउँमा हुन्छ होइन, होइन यो हाम्रो चाहिँ नि प्रोपोगान्डा भने कि यो मान्छेलाई थाहै हुँदैन के गरेर कसो गरेर आउँछ, सीमित मान्छे मात्रै लागे हुन्छ अनि सीमित व्यक्तिबाट मात्रै ब्लड दिएको हुन्छ, त्यसमा पनि 50 पोइन्ट 40 पोइन्ट कलेक्ट गर्न पनि गाह्रो भइरहेको हुन्छ कि यसमा चाहिँ यसमा अब धेरै संस्थाहरू लागिरहेछ, रोटरी होइन, जेसिस, डियो फादर सबै लागिरहेछ, या किसान सबै लागेकोले अब उहाँहरूले मलाई लाग्छ पहिलेदेखि नै धेरै ठाउँमा चाहिँ सोर्सहरू राखेर होइन ब्यानरहरू राखेर टुलहरू टाँसेर आज चाहिँ एउटा इन्टरनेसनल वुमेन्स डे पनि हो होइन, र नारी दिवसको उपलक्ष्यमा पनि यो कार्यक्रम हुन गइरहेको छ। एउटा राम्रो इन्टरनेसनल डे हो र यसमा चाहिँ विशेष गरिकन लायन्स क्लबहरू भयो, रोटरी भयो, नेपाल रयुकाई भयो, हिसान भयो होइन, जेसिसहरू भयो, नेपाल जेसिसहरू भयो, यस्तो विभिन्न संस्थाहरूले चाहिँ को अर्गनाइजको रूपमा पनि हामी एउटा काम गर्ने मौका पाइरहेका छौँ भने, यसको अलावा ब्लड डोनर्स एसोसिएसन भयो अनि विभिन्न सङ्घ संस्थाहरू स्वस्फूर्त रूपमा चाहिँ यो कार्यक्रममा आइरहनु भएको छ, सहभागिता जनाइरहनु भएको छ, र योबाट एउटा आम नेपाली दाजुभाइ दिदीहरूमा चाहिँ एउटा राम्रो मेसेज गयो जस्तो मलाई लाग्छ कि ब्लड डोनेसन हामी गरेनौँ भने पनि 35 डेजमा हाम्रो चाहिँ शरीरबाट ब्लड चाहिँ वेस्ट सेलको रूपमा जान्छ, र हामीले यो ब्लड डोनेसन गऱ्यौँ भने एउटा चाहिँ भनौँ न अब रेमीलाई बचाउने स्थिति पनि हुन्छ, डोनेट ब्लड सेभ लाइफ भन्ने हाम्रो चाहिँ नारा पनि राखेका छौँ, र यसबाट चाहिँ जनमानसमा ब्लड डोनेसन गर्नुपर्छ भन्ने चाहिँ एउटा एवेरनेस प्रोग्राम पनि प्रोग्रामबाट चाहिँ भएको छ, एकदमै राम्रो भइराखेको छ। अब वास्तवमा यो अलिकति नेपालमा यसको अवेरनेस कम्ती छ, अब हाम्रो जेसिसको त एउटा डिसिप्लिन नै छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो, नेपालले पनि यस्तो सोसियल मुभमेन्टमा किन एकदमै राम्रो कुरा हो, एकदम मुभमेन्ट्स राम्रो छ, धेरै नेपालीहरू उत्साहित भइरहेको समारोह छ, एकदमै एकदमै अब हाम्रो पनि यो म्यानेजमेन्ट कमिटी र हाम्रो विभिन्न आयोजक साथी सहकारीको लागि हामीलाई दिएको टार्गेट सजिलै कुरा हुन्छ, वर्ल्ड रेकर्ड्स चाहिँ कायमै हुन्छ, तर वर्ल्ड रेकर्ड्स पनि यसो कि ताकि छोटो समयमा फेरि अरूले यसलाई ब्रेक गर्न नसक्ने गरी चाहिँ हामी अब लायन्स रोटरी रेयुकाई किसान जेसिआई नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू चाहिँ लागिरहनु भएको छ, जो एज अ एक्टिभ नेपालमा आफ्नो एज अ सोसियल रेस्पोन्सिबिलिटी आफूलाई बेयर गर्दै अगाडि बढिरहनु भएको छ, एज अ एक्टिभ सिटिजन्स एज अ ह्युमेनिटी जसले एहसास गरे त्यो साथीहरू हामीसँग आजकै दिन गर्नुपर्ने उद्देश्य सञ्जोग पनि मिलेको छ, आज महिला विश्व अन्तर्राष्ट्रिय महिला दिवस पनि अब हामी एउटा पार्टनरको हिसाबले यो अभियानमा हामी सँगसँगै अगाडि बढेको छौँ, त्यस्तो स्पेसल यही नै गर्नुपर्छ भन्ने त्यस्तो म्याटर भएन। कार्यक्रमका मुख्य आयोजक लायन्स क्लब अफ काठमाडौँ, डिलाइट सकोस, गिभ ब्लड सेभ लाइफ, एनआइसी एसिया, एनएमजिए, जेसिस लगायत थुप्रै संस्थाहरू रहेका थिए।